नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कानुन अनुसार नेपालमा कुनै पनि विदेशी संस्थाहरूले धर्म परिवर्तन तथा धर्मको प्रचार गर्न पाउँदैन। विदेशी त कुरै छाडौं, कुनै स्वदेशी संस्थाले पनि धर्म परिवर्तन गराउन पाउँदैन। तर महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन 2074 अनुसार नेपालमा थुप्रै विदेशी संस्थाहरू सरकारसँगै स्वीकृति लिएर धर्म परिवर्तनको काम गराइरहेका छन्। यही विषयको प्रमाण सहित वास्तविकता बुझ्न सगरमाथा टेलिभिजनको खोज खबर टोली समाज कल्याण परिषद पुगेको थियो। तर परिषद आफूले कसैलाई पनि स्वीकृति नदिएको भन्दै पन्छियो। यता हामीले परिषदले नि त्यस्ता संस्थालाई स्वीकृति दिएको र धर्म परिवर्तन भइरहेको प्रमाण फेला पारेका छौं। धर्म परिवर्तनको खेलको वास्तविकता हेरौं यो रिपोर्ट। नेपालमा कानुन मिच्दै धर्म प्रचार गर्ने संस्था सक्रिय। धर्म प्रचारका नाममा वार्षिक करोडौं रकम लगानी। धर्म प्रचार गर्ने संस्थालाई सरकारी निकायकै स्वीकृति। गत मङ्सिर 14 देखि 17 गतेसम्म युनिभर्सल पीस फेडरेसनको आयोजनामा काठमाडौँमा एसिया पेसिफिक समिट चल्यो। समिटमा नितान्त क्रिस्चियन धर्म प्रचार सम्बन्धी काम भएको थियो। त्यो संस्थाबाट स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत 1 लाख अमेरिकी डलरको पुरस्कार ग्रहण गरेका थिए। यसको सर्वत्र विरोध भएको थियो। धेरैले सरकारले क्रिस्चियन धर्मलाई प्रश्रय दिइरहेको छ कि भन्ने आरोप समेत लगाएका थिए। कार्यक्रम आयोजना गर्ने संस्था युनिभर्सल पीस फेडरेसनले समाज कल्याण परिषदसँग स्वीकृति लिएर काम गरेको थियो। धर्म प्रचारका नाममा गरिएको यो कार्यक्रम त पछिल्लो उदाहरण मात्रै हो। यस बाहेक पनि थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले बकाइदा समाज कल्याण परिषदबाट स्वीकृति लिएर धर्म परिवर्तनको काम गराइरहेका छन्। यो विषयमा हामीले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई स्वीकृति दिने निकाय समाज कल्याण परिषदसँग जिज्ञासा राख्यौं। सामाजिक काम गर्ने र नेपालको हित गर्ने भनेर आएका संस्थालाई कार्यक्रम गर्न दिनुपर्ने परिषदको दाबी छ। यद्यपि परिषदमा पछिल्लो नेतृत्व आइकन कुनै पनि धर्म प्रचारक संस्थालाई स्वीकृति नदिएको उपाध्यक्ष नीलमणि बरालको दाबी छ। अहिले हाम्रो नेतृत्व चाहिँ अब हामी यहाँ नियुक्ति भएर आइसके पछाडि, खास गरेर हामी आएको 2 वर्ष 4 महिना भयो। यो त्यहाँदेखि यता हामीले यस्तो सिधै धर्म प्रचार गर्ने गरी र धर्म परिवर्तन गर्ने खालका कुनै पनि एनजिओ र आइएनजिओको कार्यक्रम स्वीकृति गरेका छैनौँ। होला अब क्रिस्चियन धर्म मान्ने संस्थाहरूले कार्यक्रम स्वीकृति लिएका होलान्, किनभने जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आइसके पछाडि हामीले कुनै पनि सामाजिक काम गर्छु, नेपाललाई माया गर्छु, नेपाल यो कुरामा नेपालको भनौँ क्षेत्रमा विभिन्न कमी छ, यसमा हामी सपोर्ट गर्न चाहन्छौँ, योगदान गर्न चाहन्छौँ भन्ने संस्थालाई हामीले कार्यक्रम स्वीकृति नगर्ने भन्ने कुराकानी हुँदैन। उपाध्यक्षज्यूले यसो भनिरहँदा भर्खरै मात्रै युनिभर्सल पीस फेडरेसनले गरेको एसिया पेसिफिक समिटको स्वीकृति समेत परिषदले नै दिएको रहस्य खुलेको छ। यता महालेखा परीक्षकको कार्यालयले पनि धर्म परिवर्तनको मुख्य लक्ष्य सहित भित्रिएका विदेशीलाई समाज कल्याण परिषदले स्वीकृति र अनुमति दिएको बताउँछ। समाज कल्याण परिषदमा दर्ता भएका सङ्घ संस्थाहरूले नेपालमा क्रिस्चियन धर्म विस्तारको लागि लक्ष्य राखेर काम गरेको बारेमा हामीले इङ्गित गरेका छौँ। सोमा विदेशी आइएनजिओ मार्फत पैसा 2015-16 मा 1 करोड 8 लाख र 16-17 मा 1 करोड 9 लाख चाहिँ उद्देश्य नै के छ भने त्यहाँ चाहिँ बाइबल पढाउने, पास्टरहरू पढाउने र दूरदराजको हाम्रो हिमाली क्षेत्रकोलाई चाहिँ टार्गेट गरेर मर्सी मिसनरी हिमालयज भन्ने संस्था मार्फत चाहिँ काम गराएको हामीले हाम्रो प्रतिवेदनमा उल्लेख गरेका छौँ। कानुन अनुसार हेर्ने हो भने नेपालमा कसैले पनि धर्म परिवर्तन तथा धर्मको प्रचार गर्न पाउँदैन।
कसैले प्रलोभन वा जबरजस्ती धर्म परिवर्तन गरे समाज कल्याण ऐन 2034, समाज कल्याण परिषदबाट जारी भएको परियोजना सम्झौता सम्बन्धी निर्देशिका 2071, वैदेशिक सहायता नीति 2059 तथा मुलुकी अपराध संहिता 2074 विपरीत हुनेछ। अझ मुलुकी अपराध संहिताको परिच्छेद 9 दफा 158 अनुसार प्रलोभनमा धर्म परिवर्तन गरे 5 वर्षसम्म कैद र 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। विदेशी नागरिक धर्म परिवर्तनमा संलग्न रहे कैद भुक्तान गरेको 7 दिनभित्र देश निकाला गर्नुपर्ने उल्लेख छ। यसबाट नै प्रष्ट हुन्छ कि धर्म परिवर्तन वा धर्म प्रचार गर्नु अपराध हो। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा लेखिए अनुसार पनि नेपालमा थुप्रै संस्थाहरूले परिषदबाटै स्वीकृति लिएर धर्म परिवर्तनको काम गराइरहेका छन्। प्रतिवेदनमा भनिएको छ, नयाँ पादरीलाई प्रशिक्षित गर्दै सबै हिन्दूलाई पादरीमा रूपान्तरण गर्ने विषयमा पृष्ठभूमिमा उल्लेख भएको भिजन नेशनल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट निरन्तर सहयोग प्राप्त गरी सन् 2008 देखि सञ्चालनमा रहेको मर्सी मिसन हिमालयज नामक संस्थाले सो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग सन् 2015-16 का लागि रु 1 करोड 8 लाख र 2016-17 का लागि रु 1 करोड 9 लाखको सम्झौता गरेको छ। यो विषयमा बुझ्दा परिषदका उपाध्यक्ष नीलमणि बराल यस अघि नै भएको सबै कुराको जिम्मेवारी अहिलेको नेतृत्वले लिन नमिल्ने भन्दै उन्किए। यसमा मलाई लाग्छ यो स्वार्थको आधारमा समाज कल्याण परिषदले यसलाई भित्र कुनै भेस्टेज इन्ट्रेस्ट लिएर दर्ता गरेको वा दर्ता नगरेको भन्ने मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन। तर अब जहाँसम्म नेपाल सरकारले समाज कल्याण परिषदले मात्रै यो स्वीकृति गर्ने होइन, सहसचिव महिला मन्त्रालयको अध्यक्षतामा 7वटा मन्त्रालयका लाइन मिनिस्ट्रीहरू समेत बसेर सहजीकरणको मिटिङ बस्छ। त्यहाँ यदि मन्त्रालयले यो साँच्चै विशुद्ध धर्म प्रचारको नेपालको ऐन कानुन अनुसार मिल्दैन भनेर त्यहाँ पनि रोक्न मिल्छ, त्यो रोकिएको देखिँदैन। अब अगाडिको कुरा मैले सबै त्यतिखेर भएको कुराको अब दोष जतिको मैले अहिले जिम्मेवारी लिन त मिल्दैन, तर हामी जब जिम्मेवारी पाएर आइसके पछाडि चाहिँ हामीले सिधै धर्म प्रचार गर्ने संस्थाहरूलाई चाहिँ हामीले रोक लगाएका छौँ र रोक लगाउने प्रक्रियामा हामी अगाडि बढाएका छौँ। उनले यसो भनिरहँदा नेपालमा अझै पनि टियर फन्ड, मेरिनोल फादर एन्ड ब्रदर्स, भिजन नेशनल, मर्सी मिसन हिमालयज लगायत संस्थाले क्रिस्चियन धर्म प्रचार गरिरहेका छन्। यो विषयमा महालेखा परीक्षकको कार्यालयले समेत समाज कल्याण परिषदलाई सचेत गराएको थियो। हामीले अवस्था यस्तो छ, यसरी चाहिँ यही उद्देश्य यस्तो किसिमले उद्देश्य राखेर सोझा साझा अथवा दूरदराजका मानिसहरूलाई धर्म परिवर्तनकै उद्देश्य राखेर गरेको अवस्थालाई हामीले दर्शाएका छौँ र सो कुराहरू हामीले समाज कल्याण परिषदको रिपोर्टमा राखेका छौँ र यसमा अब समाज कल्याण परिषदले यसलाई कुन किसिमले अगाडि बढेको छ त्यसको जवाफ र प्रतिक्रिया हालसम्म प्राप्त भएको छैन। महालेखा परीक्षकको कार्यालयले यसबारे औँला उठाए पनि समाज कल्याण परिषद भने मौन छ। अझ महालेखाको प्रतिवेदन बारे नै बेखबर जसरी बसेको छ परिषद। हामीलाई महालेखाले अहिले पछिल्लो चोटि योमा तपाईहरुले यसरी गल्ती गर्नुभयो, तपाईहरुको मिस्टेक छ भनेर हामीसँग यो अहिले रिपोर्ट आएको छैन। जहाँसम्म 2014 मा 2012-13 मा अहिले विभिन्न मिडियाहरुमा यो कुरा जुनसम्म आइरहेछ यसको बारेमा हामी अध्ययन गर्ने क्रममा छौं। अब कि त महालेखा परीक्षकको कार्यालयले जारी गरेको 55औं प्रतिवेदनमा उल्लेख भएका कुरा झुठो हुनु पर्यो कि त समाज कल्याण परिषद। दुवै तर्फको भनाई अलग अलग भए पनि एउटा साँचो यथार्थ के छ भने नेपालमा अहिले पनि समाज कल्याण सँगै स्वीकृति लिएर थुप्रै संस्थाहरूले धर्म परिवर्तनको काम गराइरहेका छन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, महालेखाको दाबीलाई पुष्टि गर्दै परिषद भित्रको आर्थिक घोटाला छानबिन गर्न गठित न्यायिक आयोगले पनि धर्म परिवर्तन भएको बताएको छ। विदेशी परियोजनाहरू आर्थिक प्रलोभन देखाएर हिमाली र पहाडी क्षेत्रमा विपन्न वर्गलाई धर्म परिवर्तन गराउन सक्रिय रहेको निष्कर्ष न्यायिक आयोगको छ। धर्म परिवर्तन र प्रचारको खुल्लम खुल्ला कार्यक्रम भइरहँदा पनि सरकार चुपचाप छ। आखिर किन चुप छ त सरकार? यो विषयमा चासो हुनु पर्दछ।
उचित छानबिन हुनुपर्दछ र कानुन मिच्ने जोसुकै होस् त्यो कारबाहीको दायरामा आउनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कालो चस्मा र त्यसको असरबारे खोजीमेली गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पछिल्लो समय फेसनका रूपमा समेत विकसित चस्मा लाउने चलन अपरिहार्य जस्तै बनेको छ। धुवाँ, धुलो र घामबाट बच्न हामी विभिन्न रङका सनग्लास लगाउँछौँ। त्यसमाथि काठमाडौँका सडकमा धुलोबाट बच्न चस्माको प्रयोग नगरे आँखामा रोगको संक्रमण बढ्ने खतरा रहन्छ। मोटरसाइकल वा साइकलमा यात्रा गर्दा चस्मा वा हेलमेटको भाइजर नलगाई हिँड्न सकिँदैन। त्यसमाथि आकर्षक देखिनका लागि चस्मा लाउने होड बढेको छ युवा वर्गमा। तर बजारमा पाइने चस्मा बिना चेक जाँच लगाउँदा आँखालाई अनावश्यक हानि पुग्ने तथ्य बाहिरिएको छ। जताभावी चस्माको खरिद गरी बिना परीक्षण यसको प्रयोग गर्दा आँखाको शक्ति गुम्ने चिकित्सकको दाबी छ। बजारे चस्माको वास्तविकता हेरौं यो रिपोर्ट। मनलागी रूपमा कालो चस्मा लगाउने होशियार, मोतीबिन्दु समेत हुन सक्ने चिकित्सकको दाबी। बजारमा छ्यास्ती पाइने चस्माको वास्तविकता। के तपाईँ बजारमा छ्यास्ती पाइने विभिन्न ब्रान्डका रङ्गी चङ्गी चस्मा मनलागी रूपमा लगाउँदै हुनुहुन्छ? त्यसो हो भने एकछिन विचार गर्नुहोस्, तपाईले लगाएको चस्माले तपाईको आँखालाई पो असर गरिरहेको छ कि? चिकित्सकहरू भन्छन् बजारमा पाइने यस्ता चस्मा नजचाइकन मनलागी रूपमा लगाउँदा आँखामा गम्भीर असर पर्न सक्छ। स्थानीय बजारमा सहजै पाइने सस्तो चस्मामा प्रयोग हुने प्लास्टिक तथा सिसामा घामको किरण पर्दा निस्कने विकिरण निकै घातक हुन्छ। परीक्षण नभएका सामग्री प्रयोग भएका तथा आँखाको संवेदनशीलता प्रतिकूलका चस्मा प्रयोग गर्दा आँखामा इन्फेक्सन हुने, आँखामा बोसो जम्ने, मासु पलाउने जस्ता समस्या देखा पर्ने र कालान्तरमा यसले आँखाको नानीमा समेत असर पार्ने चिकित्सकहरूको भनाइ छ। अब फुटपाथमा आउने उहाँहरूले चाहिँ सस्तो हुन्छ भनेर लिनुहुन्छ होइन। एक्चुअली त्यसको धेरै डिफेक्टहरू हुन्छ। फर्स्ट डिफेक्ट चाहिँ अब यतिकै हाम्रो काठमाडौँको पोल्युसन एकदमै हाई भइरहेको भएर धुलो धुवाहरू नै त्यो बसिरहेको हुन्छ चस्मा। त्यसले गर्दाखेरि चाहिँ पेसेन्टलाई अझ एलर्जिक रियाक्सनहरू धेरै हुने, इन्फेक्सनहरू सर्ने चान्सेस धेरै हुन्छ। अनि सेकेन्ड चाहिँ उहाँहरूले त्यो पोलराइज हुन्छ भनेर राखेको हुन्छ खासमा होइन। अब त्यसको कुनै पनि कोटहरू भएको हुँदैन त्यो चस्मामा। त्यसले गर्दाखेरि त्यो फल्स इम्प्रेसन मान्छेहरूले चाहिँ अब चस्मा लगाउँदाखेरि घामबाट बस्ने भनेर लाउनुहुन्छ, तर त्यसमा कुनै पनि कोट हुँदैन। भनिरहनु पर्दैन, आँखा शरीरको निकै संवेदनशील अङ्ग हो, तर यसैमा लापरवाही गरियो भने ठूलो समस्या हुन सक्छ। हुन त काठमाडौँको टिक्न नसकिने धुलो धुवाँ, त्यसमाथि चर्को घाम, यस्तो अवस्थामा चस्मा अपरिहार्य जस्तै बनेको छ। अझ मोटरसाइकलमा यात्रा गर्दा त कुरै नगरौं, हेलमेटको भाइजर या चस्मा नलगाई यात्रा गर्नै सकिँदैन। काठमाडौँको सडकमा बुङ बुङती उड्ने धुलोले आँखा हेर्न समेत मिल्दैन। यस्तो अवस्थामा बाध्यता जस्तै बन्छ कालो चस्मा। हुन पनि बजारमा विभिन्न कलरका आँखै हेर्न नसकिने जस्ता चस्मा पाइन्छन्। अर्कातिर आकर्षक देखिनकै लागि पनि चस्मा लगाउने होडबाजी बढेको छ, विशेष गरी युवा जमातमा। रहर या बाध्यता जे भए पनि यस्ता चस्माको मनलागी प्रयोग गर्न नहुने चिकित्सकहरूको सुझाव छ। आँखामा बोसोहरू जम्ने होइन, आँखामा मासु पलाउने, त्यसले गर्दाखेरि चाहिँ आँखा सुक्खा हुने चान्सेस धेरै हुन्छ। त्यही भएर सस्तो भएकाले पनि त्यसले चाहिँ कुनै पनि यदि हार्मफुल इफेक्टहरू सबै हार्मफुल छ, कुनै पनि युजफुल इफेक्टहरू त्यस्तो केही पनि हुँदैन। त्यसमा मेन चाहिँ एलर्जीहरू रियाक्सन हुने अनि इन्फेक्सन हुने, प्लस चाहिँ घाम धुलो धुवाँबाट बस्ने केही पनि हुँदैन। चिकित्सकहरूका अनुसार विशेष गरी आँखा जाँच्नै नगरी गुणस्तर परीक्षण नभएका सामग्री युक्त चस्मा प्रयोग गर्दा आँखा सम्बन्धी समस्या बढिरहेको छ। तर पनि चस्मा लगाउने शौक भएका अथवा शरीर वातावरणले निम्त्याएको बाध्यताका कारण चस्मा लगाइरहेकाहरू चस्माको गुणस्तर र खराबीका विषयमा अनभिज्ञ छन्। हो, चिकित्सकहरूका अनुसार घामबाट बाँच्न लगाइने चस्मामा युभी प्रोटेक्टर अर्थात् आँखालाई घामबाट जोगाउन सक्ने क्षमता छैन भने त्यसले शरीरलाई फाइदा भन्दा हानि बढी गर्छ। अझ खतरनाक कुरा त के छ भने यस्ता चस्मा मोतीबिन्दुको कारक समेत बन्न सक्छन्। त्यसमाथि
मासु पलाउने लगायतका विभिन्न रोग समेत लाग्न सक्ने चिकित्सकको दाबी छ। चस्मामा युभी प्रोटेक्टर छैन भने जुनसुकै ब्रान्ड वा जति नै महँगो चस्मा लगाए पनि यसले आँखालाई असर पुर्याउन सक्छ। त्यसैले सावधान रहनुस्, तपाईले लगाएको चस्माले तपाईको आँखा बिगार्दै पो छ कि? खोज खबरका लागि क्यामेरामा अमित मचामसी र अजय हाकुजुका साथ सोनी शाहीको रिपोर्ट। भनिरहनु पर्दैन, आँखा शरीरको अति संवेदनशील अङ्ग हो, तर यसमै लापरवाही गरियो भने ठूलो क्षति हुन सक्छ। धुवाँ, धुलो र घामको किरण छल्ने नाममा रङ बेरङका चस्मा लगाउँदा आँखामा समस्या देखिन्छ। अझ आकर्षक बन्ने होडमा बिना परीक्षण, चिकित्सकको सुझाव बिना लगाइएका चस्माले तपाईको आँखाको दृष्टि शक्ति खोज्न सक्छ। जुनसुकै प्रयोजनका लागि होस्, मनलागी रूपमा चस्मा लगाउँदा सावधानी हुनुस्। कतै तपाईले लगाउनु भएको चस्माले तपाईको आँखा त बिगार्दै छैन? हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।